नमस्ते सबैजनालाई तपाईँहरूलाई फेरि पनि स्वागत गर्छु सचेतन फुयल ब्लगमा. मेरो भिडियो हेरेर बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद. अनि मेरो भिडियो हेरेर माया सपोर्ट गरिदिनु भइरहेको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद. त्यसरी नै माया सपोर्ट गरिदिनु होला सधैँ है. आशा राख्छु तपाईँहरू पनि सन्चै कुशलै हुनुहुन्छ होला. हामी पनि एकदम सन्चै कुशलै छौँ. अहिले चाहिँ भने बिहान भइसक्यो है अनि घाम झुल्केर पनि माथि आइसक्यो यहाँनिर. अन्त अनि नयाँ बिहानको साथै नयाँ भिडियो लिएर तपाईँहरूसँग आइसकेँ. सचेतन चाहिँ उठेर नि खेदिरहेको छ. आज पनि हामीले बिहानको काम चाहिँ लगभग सकेर चाहिँ अब दिउँसो चाहिँ घाँस्नु जानु आँटेको है. अब यहाँनिर भाइ र म, यी भाइ चाहिँ यहाँ डोको रेडी गर्दैछ यहाँनिर. अनि आमा यहाँ हुनुहुन्छ. अन्त यहाँभित्र चाहिँ यी भुर्रा भुरीको चाहिँ एकदमै यहाँ यी कमाल भइरहेको छ. आज स्याटरडे छुट्टी, आमामा पुरै खेलिरहेको छ हो पुरै. त्यहाँनिर गौँथालीको मैलामा जाला नि फेरि, नजानु ल. चिसो भुइँमा नलाउनु उठ. आज स्याटरडे हो, यो भुर्रा भुरीले अब काम खान्छ. हामी चाहिँ अब घाँसमा गएको आमासँग भुर्रा भुरी बस्दै गर्छ यहाँनिर. अहिले रेडी गर्दैछ, लागिरहेको थियो. अहिले त यी पानी आउला जस्तो भइहाल्यो है. दिन त अब के भन्नु, छिनको भरमा चेन्ज हुन्छ. अब पानी आउनु आँट्यो, छिटिरो घाँस लिएर आउनुपर्ने. त्यही भएर हामी चाहिँ छिटिरो जाने, बारीमै जाने, आज जङ्गल नजाने है. अन्त आमाहरू बस्दै गर्नु ल, राख्नु लु जाउँ है. अन्त अब बारी चाहिँ नजाने, ए बारीमै जाने, जङ्गल चाहिँ नजाने. अनि पानीहरू आउँछ अचानकहरू भनेर चाहिँ हामी चाहिँ बारीमै काटेर लिएर आउने. अब खालि घाँस काटेको मात्रै भ्लग देखाउँछ सचेतन फुयल च्यानलमा त भन्नुभयो भने चाहिँ अब के गर्नु. गाउँ बस्तीमा बसेपछि गाई पाल्नै पऱ्यो है. गाई पालेपछि घाँस काट्नै पऱ्यो. अब यस्तै हुन्छ गाउँ बस्तीको कामहरू है. गाई बाख्रा पालेपछि घाँस काट्नु, खोले काट्नु, गाईलाई दिनु है, यस्तैहरू हुन्छ. अनि नानीसँग फ्यामिलीसँगको यस्तै रमाइलो भ्लगहरू हुन्छ. तपाईँहरूलाई राम्रो लाग्दैछ कि लागेको छैन है, हेर्दै गर्नुहोला मेरो भ्लग. त अब चाहिँ हामी बारीमा घाँसमा जानु आँटेको, छिटो आइज है. आज चाहिँ स्याटरडे भाइको छुट्टी हो नि त. स्याटरडे र सन्डे चाहिँ यसले घाँस काट्नु सघाउँछ क्या हामीलाई. हामी चाहिँ घाँस काट्ने ठाउँमा नि आइपुग्यो. अब यहीँनिर घाँस काटेर लिएर जाने यहीहरू है. भाइले चाहिँ यहाँ काट्नु नि स्टार्ट गर्यो है. भारि पुगेर पनि म यहाँ बिसाइराख्छु है. यहाँनिर मेरो चाहिँ भारि पुगिसक्यो. अनि यहाँ भाइले चाहिँ उख अझै काटेर थप्ने अरे उसकोमा, त्यही भएर ऊ काट्दैछ. अनि अब गाउँले गाउँको मान्छेहरूको जिन्दगी चाहिँ है, अब के पो घाँस काट्दा काट्दै आधा जिन्दगी नै जान्छ. सोच्दा सोच्दा कि आज बिहान उठेर आज घाँस कहाँ जाउँ, यता छ कि उता छ कि भन्दै, यता पो छ कि उता छ, घाँस पुग्यो भने चाहिँ ढुक्कै हुन्छ भनेर सोचाइ के सोचेर नै आधा जिन्दगी चाहिँ जान्छ. अनि अब
घाँस पुगेको छैन र भनि चाहिँ घरमा बसेको छ भने चाहिँ अब त्यो के भन्नु मनमा कत्रो ठुलो पिर हुन्छ हुन्छ होला बारी पो पर्छ कि घाँस पुगेको छैन गाईलाई भन्ने हुन्छ नि त है सबैजनालाई थाहा छ यो चाहिँ अन्त घाँस पुगेपछि ढुक्कसँगले घरमा बसिन्छ अन्त त्यही भएर आएर जिन्दगी त घाँसमै काटेरै बित्छ गाउँको मान्छेहरूको त अन्त यसले चाहिँ यहाँनिर घाँस थपेको छ मैले नकाट्न बेसी भन्दैछु नथप भन्दैछु होइन अब यसले चाहिँ त्यो घाँस बेसी देखेर लोपले चाहिँ थपेकै छ अब के पो लोपले लाप लापले बिलाप होलास् अहिले बाटोमा घ्याक्राकै बसी पठाउलास् बेसी हालेर छिटो काट अब यहाँ कस्तो चाहिँ तोफान आउनु थाल्यो आमामामामामा के भन्नु र अब घाँस पनि पुग्यो अनि अब हामी बोकेर चाहिँ घर जाने दिदीभाइ यहाँनिर खोप्दैछ यसले बोक छिटो ठेलिदिउँ खोप्दैन आउँछ ल त अब चाहिँ हामी चाहिँ घर गएको लाजुको ड्युटी पनि पुरा भयो है अनि अब चाहिँ हामीलाई चाहिँ घाँसको टेन्सन भएन आजको लागि चाहिँ कहाँ जाउँ कता जाउँ भनेर अन्त आजको ड्युटी चाहिँ हाम्रो पुरा भयो भात बसाल सकेँ अन्त अहिले चाहिँ है घाँसबाट आएर पनि यहाँनिर चाहिँ आलु चोखा बनाउन आँटेको अब यहाँ केटाकेटीलाई भोक लाग्यो अरे यहाँ केटाकेटी चाहिँ खेलिरहेको छ अब आलु चोखा बनाएर चाहिँ उनीहरूलाई खुवाउने चोखा पनि रेडी भइसक्यो अन्त अब चाहिँ यहाँनिर चाहिँ यिनीहरूलाई चाहिँ दिने यहाँनिर यी नानीहरू बसिरहेको छ है सचेतनलाई चाहिँ यहाँ पिरो बिनाको आलु निकालिदिएको छ सचेतनलाई चाहिँ सचेतनलाई चाहिँ अघि खाना दिइसकेको है अब यहाँनिर रन बहिनीहरूसँग बसेर खाने अरे यहाँ चाहिँ खानु पनि थाल्यो है अन्त कस्तो भएछ मिठो मिठो भएछ भाइ बहिनी मिठो भन्छ म चाहिँ नानीहरूलाई खाना पनि बनाइसकेर दिइसकेँ है अनि हुन्छ सचेतनलाई पनि सुताइसकेँ अनि आजको मेरो भिडियो चाहिँ यतिमा इन गर्न चाहन्छु तपाईँहरूलाई कस्तो लाग्यो है हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्दै है यस्तै नेक्स्ट भिडियो लिएर आउनुहुन्छ आजको लागि सबैजनालाई बाई बाई